यो देश बनाउनु छ भने सम्पूर्ण पार्टीहरूबाट अथवा सम्पूर्ण देशमा रहेका संवैधानिक निकायका अथवा सार्वजनिक पदहरूमा यो क्षेत्रीय बाहुन जातिलाई चाहिँ हटाएर यदि हामीले अरू हामीसँग भएका हाम्रो नेपाल चार जात 36 वर्णको साझा फुलबारीमध्ये यो क्षेत्रीय बाहुनलाई चाहिँ प्रमुख पदमा नराखेर प्रमुख पदभन्दा बाहिर राख्यो भने देश विकास हुनलाई समय लाग्दैन भन्ने कुरा चाहिँ हाम्रो श्रद्धेय सर कुलमान घिसिङ, राजेन्द्र लिङ्गदेन जस्ता सरहरूले प्रमाणित गरिसक्नु भएको छ। तर शङ्का चाहिँ कहाँ छ भने यो एकजना हुनुहुन्छ शेर्पा, आङ्काजी शेर्पा, उहाँलाई चाहिँ दियो भने बनिने भन्दा पनि के होला त्यसै भन्न सकिँदैन। त्यसैले अब हामीले पहिले जे भयो त्यो पद्धतिलाई चाहिँ आत्मसात नगरेर नयाँ पद्धतिको विकास गर्नुपर्छ। जुन भयो भने चाहिँ देशले विकासको छलाङ मार्नलाई समय लाग्दैन भन्ने हामीले जानिसक्यौँ। त्यसैले अब हामी सबै भएर देशलाई कसरी बनाउने भन्ने बारे सोच्ने बेला आएको छ। पोलिटिकल पार्टीमा पनि आफ्नो आफू नेताको पछि कुद्ने नभएर आफूसँग भएको क्षमता योग्यताको कदर गराउन नेतालाई बाध्य बनाउनु पर्छ, कि त त्यस्तो मान्छे जुन चाहिँ अयोग्य मान्छे छ त्यस्तो मान्छेले चाहिँ पद ओगटेर जो गर्न पनि सक्दैन मर्न पनि सक्दैन त्यस्तो मान्छेहरूले चाहिँ पद ओगट्न दिनु हुँदैन। हामी सबै एक भएर यो कुरामा अगाडि बढ्नुपर्छ। जसले गरेर जुन हामी यदि चुपचाप बस्यौँ हामीभन्दा निकृष्ट मान्छे हामीभन्दा क्षमता नभएको मान्छेले हामीलाई रुल गर्यो भने हाम्रो पुस्ता यो पुस्ताले त दुःख पाउँछ नै, आउँदो हाम्रो यही गल्तीको कारणले आउँदो पुस्ताहरूले पनि दुःख पाउँदछन्। त्यसैले हामीले समयमै सचेत भएर अब सही के हो गलत के हो भन्ने आफै छुट्याएर नेताको पछि लाग्ने होइन, नेतालाई चाहिँ सही र गलतको बारेमा खबरदारी गरौँ, आफ्नो देशलाई माया गरौँ, संसारको सुन्दर देश हाम्रो नेपाललाई संसारभर चिनाउने काममा हातेमालो गरौँ। जय नेपाल।